हेडलाइन इन्टरटेनमेन्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रदेश सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको सीट बाँडफाँड आजै टुङ्गो लगाउने निर्वाचन आयोगले तयारी गरेको छ। अन्तिम सूची सार्वजनिक गर्न भने करिब दुई साता लाग्ने आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। 5 वर्षे स्थिर सरकार भए वाम गठबन्धनले घोषणा पत्रमा समावेश गरेका महत्वाकांक्षी लक्ष्य पूरा हुने सरकारवालाको भनाइ छ। कर्मचारीको कार्यक्षमता र प्रविधि प्रमुख चुनौती देखिएको उनीहरूको भनाइ छ। जेरुसलमको मुद्दामा राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अमेरिका विरुद्ध मतदान गर्ने मुलुकहरूलाई आर्थिक सहयोग बन्द गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिनुभएको छ। र बङ्गलादेशमा जारी साफ अन्डर 15 गर्ल्स फुटबल च्याम्पियनसिपमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दैछ। समाचार हेडलाइन्स पछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी। अब विस्तारमा। वरिष्ठ सङ्गीतकार चन्द्रराज शर्माको आज बिहान निधन भएको छ। लामो समयदेखि उच्च रक्तचाप र मधुमेहका बिरामी 79 वर्षीय शर्माको राजधानीको महाराजगंज स्थित शिक्षण अस्पतालमा उपचारको क्रममा बिहान निधन भएको पारिवारिक स्रोतले जनाएको छ। झण्डै 900 गीतमा सङ्गीत दिनुभएका शर्मा सङ्गीत शिरोमणि यज्ञराज शर्मा र आमा हेमकुमारीको कोखबाट माइलो सन्तानको रूपमा जन्मनु भएको थियो। उहाँलाई 2022 सालमा रेडियो नेपालमा भएको शास्त्रीय सङ्गीत सम्मेलनमा तत्कालीन राजा महेन्द्रले नेपाल कलाभूषण उपाधिद्वारा सम्मान गर्नुभएको थियो। उहाँले 2036 सालदेखि संस्कृति विभागमा सङ्गीत निर्देशकको रूपमा समेत काम गर्नुभएको थियो। नेपालको पहिलो रङ्गीन चलचित्र कुमारीमा सङ्गीत निर्देशन गर्नुभएका शर्माले श्री स्वस्थानी र महाकवि देवकोटा सहितका चलचित्रमा समेत सङ्गीत दिनुभएको छ। यस्तै गीति नाटक मुनामदन क्रसमा टाँसिएको जिन्दगी मा समेत उहाँले सङ्गीत निर्देशन गर्नुभएको छ। शर्माले सङ्गीत भर्नुभएको मेरो देशको माया चपला अवला एक सुरमा हामी नदीका दुई किनार लगायत कालजयी गीत आज पनि उत्तिकै लोकप्रिय रहेका छन्। गीति नाटक ब्यालेड र ओपेरामा समेत काम गर्नुभएका उहाँलाई विक्रमसम्म 2067 सालमा रेडियो कान्तिपुरले 12 म्युजिक अनरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट समेत सम्मान गरेको थियो। उहाँको पार्थिव शरीरलाई दिउँसो 1:30 बजेसम्म अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा राखिएको पारिवारिक स्रोतले जनाएको छ। शर्माका श्रीमती 2 छोरा र 1 छोरी छन्। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। लिम्बू भाषाको फिल्म केसाङलाको छायाङ्कन सकिएको छ। लोकेन साम्बाको कथा तथा निर्देशन रहेको फिल्ममा लिम्बू समुदायमा प्रचलित सलुक्पा मेखिम चोरी विवाहलाई मुख्य विषयवस्तु बनाइएको छ। 90 मिनटको फिल्म का लागि ताप्लेजुङको उच्च हिमाली क्षेत्रमा पुगेर छायाङ्कन गरिएको निर्देशक साम्बाले जनाए। लिम्बू समुदायमा लोप हुँदै गएको चोरी विवाह संस्कृति संरक्षणको प्रयासमा फिल्म निर्माण गर्न लागिएको निर्देशकको भनाइ छ। चोङफुङ इन्टरटेनमेन्टको ब्यानरमा निर्मित सो फिल्ममा निर्माता भीम तुम्बाफु रहेका छन्। फिल्ममा विशाल सेनेहाङ, लक्ष्मी योङहाङ, मेनुका साउदेन, सनम पहाङबु लगायतको अभिनय रहेको छ। सन्तपुरमा एकीकृत बस्ती निर्माणको लागि धुर्मुस सुन्तली फाउन्डेसनलाई अस्ट्रेलियाको पर्थ स्थित वी केयर नेपाल संस्थाले 32 लाख रुपियाँ सहयोग गरेको छ। यो संस्थाले गरेका विभिन्न साङ्गीतिक कार्यक्रमबाट उठेको रकमबाट सो सहयोग गरिएको संस्थाले जनाएको छ। नमुना बस्ती निर्माणका लागि सहयोग रकम सङ्कलनका लागि अस्ट्रेलिया पुगेका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई सो रकम दिइएको हो। हवस् त, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिले यहीँ सकिन्छ। 12 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।